Hello, Sabijanalai. Namaste. Swagat chha mero channel ma. Welcome back to my YouTube channel. Good morning, Sabijanalai. Aile subha bhanko chha kati bajyo bhane aile chai 6:13 bhaycha ho. Ani ma chha aba godma gako. Aaja chai ma godma janu chha alik dhilo bhayo ani apa chai alik dhilo uthipathayo chha ho. Ani apa chai aghi janu bhaycha ani आमा चाहिँ यतातिर फुलमा पानी हाल्नुहुँदो रहेछ माथितिर यहाँ चाहिँ आजको दिन चाहिँ दामीको भइरहेको छ हो अनि हल्का घाम पनि लागिरहेको छ अनि आमाले फुलमा पानी हाल्नुहुँदो रहेछ यहाँ चाहिँ आमाले फुलमा पानी हाल्नुहुँदो रहेछ हो यता राख्नु भएको गदावरी गदावरी यता राख्नु भएको म गोट गएको है म चाहिँ यहाँ गोटमा आइपुगेँ हो अनि अब चाहिँ मेरो बिहानको ड्युटी चाहिँ के भन्छ भने फर्स्टमा आएर चाहिँ के छ भने अब उतैनेरि पानी हाल्नु होइन हिजो पनि हालेँ मैले पानी त्यही छ मेरो चाहिँ पानी हाल्नु छ अनि त्यहाँबाट चाहिँ आमासँग एकछिन घाँसमा जानुपर्छ कि आपाले चाहिँ काट्नु पनि सक्नुभएछ यहाँ हो अनि आज चाहिँ छिटै काट्नुभएछ आपाले किनकि ऊ दादासँग सियो सापसँग बजार जानुहुन्छ अरे हो सियो सापको चाहिँ फोन झरेर फुटिरहेको रहेछ अनि त्यही भएर चाहिँ बनाउनु जानुहुने रहेछ अनि आपाले नै कालिम्पोङ ब्लक पनि लानुहुन्छ हो धेरै माइसक्नुभयो अघि उयो ल्याइसक्नुभयो आदि चाहिँ अनि आदि चाहिँ ल्याउनु रहेछ नमस्ते फ्यामिली म फ्याबुलो सेवारो गुड मर्निङ सबै मेरा प्रिय दर्शकहरूलाई हो म चाहिँ अब सियो सापसँग कालिम्पोङ फोन बनाउनु जानुपर्ने भयो साथी हो अनि अब नानीलाई चाहिँ अब पानी सब्जीमा पानीहरू लसुन छ्याबीमा पानी लगा बहिनी भनेर चाहिँ त्यसलाई छोडिरहेको छु अपेक्षाको आमा चाहिँ अहिले अब आउँछ होला हो सबै मजाले भिजा ल बहिनी चोटले के अरे मजाले भिजा अन्त उयो सागहरू उम्रेको हो यो मजाले भिजाउनु ल मेहनत लाएर भिजाउनु पर्छ चिसो हुन्छ दिउँसोको घामले सुक्दैन बेलुका भिजाउँदा ठिक्क फेरि अलिअलि लायो हिँड्यो बिहान पनि त्यतिकै भिजायो हिँड्नु उयो गर्नु छ ल लु आमासँग राम्रोसँग काम गर्नु ल म बजार पुगेर आइहाल्छु लाग्छ सियो साप र म चाहिँ अब कालिम्पोङ गएको फोन पनि बिग्रेको रहेछ भाइको अन्त फोन बनाउनु पर्ने हो अलिक बजारमा काम पनि छ यहाँ दादा पनि अब बसिनु उभिरहनु भएको छ हो दादा उभिरहनु भएको छ हो ल एलसिडी गएको छु भन्दै थियो हो स्टार्ट भयो लाग्यो ल यो देख्ने चाहिँ कञ्चनजङ्घा हो यो अहिले देख्दै गरेको चाहिँ हो यहाँ चाहिँ हामी अब अहिले चाहिँ चारखोला आइपुग्यौँ चारखोला आलडाँडा आइपुग्यौँ हो यो देख्ने चाहिँ कञ्चनजङ्घा हो अब एक घन्टा पैँतालिस एक घन्टा पैँतालिस मिनट जस्तो लाग्छ होला त्यति लाग्छ त्यति लाग्छ हामी चाहिँ नम्बर आइपुग्यो अब बजारमा अलिक काम पनि छ सबै बजीको बनि बनि गरी मुदा पनि है अनि त्यो मङ्गल आइपुग्यो एकछिन अब यहाँनिर रेस्ट गरेर हो अब बहिनीलाई अब यता बजार नै म आएको थिएँ र आपाले बजारकै उयोहरू त्यहाँ यता आएको उयोहरू बनाउने भनेर भन्ने कुरोहरू गरेँ त्यसले गर्दा चाहिँ म यही बनाएको छु भिडियो बजारको अलिअलि मङ्गलधाम मङ्गलधाम अनि अब यो माथि चाहिँ प्याराग्लाइडिङ डेलो यति राम्रो मङ्गलधामको मङ्गलधाम हो एउटा हिन्दू तीर्थस्थलै हो मङ्गलधाम चाहिँ हो
मेरो यहाँ आउने एउटा जुरेको पनि रहेछ मेरो भाग्यमै रहेछ आज पनि पहिला एकपल्ट आएको थियौँ आज यहाँ सेकेन्ड टाइम भयो मेरो अनि मैले पनि एउटा गुम्बा बनाएको थिएँ र मलाई पनि यसरी पवित्र स्थलमा मलाई घुमाउँदो रहेछ भगवान्हरूले होइन गुरुहरूले त्यसले गर्दाखेरि चाहिँ आज यहाँनिर यत्रो ठुलो एउटा गुरु रिम्पोछेको के अरे को बाटोमा एउटा भगवान्को गुम्बामा यहाँनिर यहाँको कति गुम्बा छ रिम्पोछेको त्यो गुम्बामा यहाँनिर अब आज अब यहाँ आइपुग्नु एउटा मेरो एउटा ठुलो भाग्य हो त्यसले गर्दा चाहिँ भाइले मलाई ल्याएर पुऱ्याइदियो भाइलाई धेरै धेरै धन्यवाद हो आज म यसरी यहाँनिर यत्रो अब गुम्बामा आइपुगेँ एउटा पवित्र स्थलमा सायद अब मलाई राम्रो पनि हुन्छ होला राम्रो हुन्छ हो मेरो परिवारलाई मेरो शान्ति हुन्छ मेरो एउटा गुम्बा पनि छ एकपल्ट म यहाँ रिम्पोछेकोमा आएको थिएँ रिम्पोछेकोलाई अब सेलगरहरू गरेको अब भनेको थियो भाइले सेलगर त गरेको थिएन होला र पनि अब रिम्पोछे भ्याउनु भएन उता भुटान जानुभएछ बिर्सिनु भयो होला सायद के भयो भाइले अब टुङ्गो राम्रो टुङ्गो निन्दो नगर्दै चाहिँ भनेर मेरो गुम्बामा त्यहाँनिर आउनु सक्नु भएन रिम्पोछे त्यसले गर्दाखेरि उहाँ बुधबारेको गुम्बा डाँडाको टुल्कु रिम्पोछेलाई लगेर मैले गुम्बामा ओपनिङ गराएको थिएँ त्यसले गर्दाखेरि चाहिँ अब यहाँ रिम्पोछेले नै भन्नु उहाँनिर भनिदिनु भएको थियो उहाँनिर मैले दुई दिनको पूजा लगाउँदाखेरि त्यसरी उहाँनिर उहाँको रिम्पोछे उहाँ जानुभयो त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर आज यस्तो अब त्यो हामी चाहिँ माथिल्लो बाटो गयौँ यो चाहिँ तल्लो बाटो अघि हामी आएको हो यो यहाँनिर अब यति राम्रो जग्गा यही जग्गामा अब धेरै घुम्नु आउने मान्छेहरू पनि आउँछ हो तपाईँहरूलाई मैले यहाँनिर देखाएको थिएँ यो एयरपोर्टको भगमा अनि अब भर्खर अब यो थियो लगाइरहेको थियो अहिले चाहिँ अब यो जग्गामा चाहिँ अब धान पाक्न आँटेको छ हो अहिले चाहिँ अब यो धान पाक्न आँटेको छ यो अर्ग्यानिक चिज यति राम्रो भइरहेको छ यहाँनिर हो यही जग्गामा चाहिँ अब एकदमै सालैपछि यहाँनिर धान खेती गर्छ यो जग्गाको मान्छेले एकदमै अर्ग्यानिक खाइराखेको छ हो यहाँनिर कति जग्गामा त अब यसो अर्ग्यानिकहरू पाउँदैन छैन मान्छेलाई अलिकति अब आलस्य जीवन पनि बिताउनु एउटा के अरे बाध्य पनि परेको छ अनि अब उनीहरूलाई अब उनीहरूको अब कतिजनाको त अब खेतीपाती पनि छैन त्यसले गर्दाखेरि चाहिँ अब यो कुरोलाई चाहिँ हामीले धान कोदो मकै यस्तो कुरोहरू लगायौँ भने हामीले जीवनमा कहिले पनि दुःख पाउँदैन किनभनेदेखि अब अहिले हामीले उँधो मधेसको अलुवाहरू खाएर हाम्रो यो मानव जातिलाई धेरै रोगहरूले सताइरहेको छ अन्त अब उहिलेको जमानामा अब त्यो जमानामा धान खेतीहरू गरेर कोदो मकै धान अर्ग्यानिक कुरोहरू खाएर आफ्नै उब्जनी खाएर यति राम्रो मान्छेहरू एकदम स्वास्थ्य राम्रो हुन्थ्यो भनेदेखि अहिले चाहिँ त्यो कुरोलाई छोडेर अहिले मान्छेले खालि अब छिटो मिठोको लागि मात्रै गरेर चाहिँ अहिले मान्छेले त्यो मान्छेलाई अब रोग धेरैवटा रोगहरूले एकदमै अब सताउन थाल्यो र अब यो धान खेती फल्न आँट्यो धानहरू फल्न पाक्न आँटेको छ अब यहाँको मान्छेलाई कति अर्ग्यानिक अब खाएर अब हामी चाहिँ नाटेको
यहाँ सियो साप र म चाहिँ यहाँ काङ्केपुङ आइपुगेँ। गएको अब है, अनि अहिले दिउँसोको कति बजी भने 1:30 भयो है, 1:30 नाग्यो, अब 1:30 नागेर अब चाहिँ 2:00 नाट्यो हो। यहाँ चाहिँ म गोठतिर गएको, आजको मौसम चाहिँ राम्रो लागिरहेको छ। के खेलेको? ए बलुवा खेलेको अति अझै यस्तो घाम लागिरहेको छ, यस्तो अल्छी लाग्दो घाम लागिरहेको छ नि आज चाहिँ। म चाहिँ गोठ आइपुगेँ, अनि आमा चाहिँ अघि आउनुभएको हो, म चाहिँ भर्खर आएको। अनि उयो के गर्नुभयो फेरि, उयो के गर्नुभएको, के फुलको, के फुलको बिउ? ए काँक्रा खाइदिउँ होइन, कहिले के गर्नुहुने अब तपाईँ चाहिँ? ए म दाना काटौँ भनेको, चिया खाने नि यहाँ। आजको भिडियो चाहिँ यति नै हो है, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँ सबैजनालाई, अनि यति माया सपोर्ट, धेरै माया सपोर्ट गरिदिनु भएकोमा है, एसके अपेक्षा ब्लग्समा धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि आप्पा कालिम्पोङ जानुभएको थियो होइन, अघि दिउँसो भर्खर भर्खर आउनुभएको, अनि कालिम्पोङको र गोठको चाहिँ मिसाएर हालेको छु है ब्लग। अनि अब आज दुई भिडियो चाहिँ, आज चाहिँ भिडियो चाहिँ यति नै देखाउन चाहन्छु म है, अनि अब अर्को भिडियोमा भेटौँ तपाईँ सबैजनालाई। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ, थ्याङ्क यू फर वाचिङ।